दर्शकवृन्द नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा अहिले दुईवटा विषयवस्तुले सर्वाधिक चर्चा लिएका छन्। कोरोना भाइरसको संक्रमण र अर्को सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको राजनीतिक तनावका कारण अब राजनीतिक गतिविधि के हुन्छ भन्ने विभिन्न किसिमका अड्कलबाजीहरू सुरु भएका छन्। यी प्रसङ्गहरूमा नेपाली कङ्ग्रेस कसरी प्रस्तुत भएको छ र उसको दृष्टिकोण के छ भन्ने कुरा छ्याङ्ग पार्न हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। अब यो लकडाउनको पनि आज 35औं दिन हो। हिँडुल गर्न बन्दै छ। तपाईँ चाहिँ कसरी समय व्यतीत गर्दै हुनुहुन्छ? वास्तवमा यो लकडाउन संसारमै अहिले सारा मान्छेहरू घरमा बसेर आफ्नो जीवन व्यतीत गरिरहेका छन्। यो चाहिँ संक्रमण यस्तो संक्रमण देखियो कोरोना भाइरसको, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने, जुनसुकै प्रकारबाट पनि सर्ने, प्लास्टिकबाट पनि सर्ने, सासबाट पनि सर्ने, रगतबाट पनि सर्ने, हिँडाइबाट पनि, बोलाइबाट पनि, छुँदाखेरि लुगाबाट पनि सर्ने भएकोले लकडाउन नै अहिले सबभन्दा ठुलो यसको चाहिँ समाधान देखियो संसारमै। त्यसैको परिणाम धेरै अहिले ठुलो क्षति हुनबाट बचेको छ। भलै आज अमेरिका, इटाली, स्पेन जस्ता देशहरूमा सयौं हजारौं मान्छेहरूको मृत्युवरण भएको देखिएको छ। यो अवस्थामा म लकडाउन हुने बित्तिकै मैले सर्वप्रथम के गरेँ भने ओखलढुङ्गा जिल्लाका विभिन्न ठाउँमा यसै गरी दुखित पीडित भएर बसेका मान्छेहरूका लागि 12-15 हजार मास्क, केही तपाईँको सेनिटाइजरहरू, PPE सेटहरू स्वास्थ्यकर्मीलाई लाउनका लागि, त्यसपछिबाट साबनहरू, त्यसपछि सेनिटाइजरहरू र यो चाहिँ अहिलेसम्म ज्वरो नाप्ने सामान्य कुराहरू पनि गाउँ गाउँमा पुग्न सकेको थिएन। त्यहाँ पुर्याएर म काठमाडौँ फर्केर यहाँ कतिपय ठाउँमा लकडाउनको बेला खाना नपाउने विभिन्न ठाउँबाट आएर बस्नुभएका साथीहरूलाई उद्धार गर्ने। बिहान बेलुकादेखि कोही चाहिँ तपाईँको हुम्ला जुम्ला, कालीकोट, त्यसपछिबाट आएर इलामदेखि ताप्लेजुङ पाँचथरसम्म जहाँ पनि लकडाउन भएर बसेका रोससम्मका साथीहरूलाई सिडिओहरूसँग र त्यहाँका स्थानीयसँग समन्वय गरेर काठमाडौँ ल्याएर गाउँतिर आफ्नो स्वास्थ्य चेक गरेर सबै गरेर गाउँतिर पठाउने काममा पनि हामी लागिरहेका छौँ। अवस्था अझै पनि जोखिमपूर्ण नै छ। सरकारले त्यही भएर लकडाउन थपेको छ हैन। तर यसलाई पनि बिर्साउने गरी राजनीतिक गतिविधि जुन हिसाबले भइरहेको छ त्यसमा पनि अझ सत्तारूढ नेकपा भित्र हैन अपहरण काण्डदेखि लिएर प्रधानमन्त्रीलाई हटाउने कुराहरूका चर्चादेखि लिएर अझ गृह कार्य नै सुरु भइसकेको छ। यी विषयहरूले चाहिँ तपाईँहरूलाई कतिको छोएको छ? वास्तवमा नेपालमा सतीले सरापेको मुलुक भन्थे। कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई हामीले 2056 सालमा उहाँकै नेतृत्वमा चुनावमा गयौँ र 10 महिना नभइकन प्रधानमन्त्रीबाट हामीले हटाउँ। 2048 सालमा जसले संसदबाट चुनाव नहुँदाखेरि संविधान जारी गर्यो, आफू हारेर देशलाई बचायो कृष्णप्रसाद भट्टराईले, त्यो मान्छेलाई हामी हराउन हामी तल्लीन भयौँ। यो देश भनेको नानी मैयाले चुनाव जितेर कृष्णप्रसाद भट्टराईले चुनाव हारेको मुलुक हो। हेमबहादुर मल्लले पनि चुनाव जित्नुभयो, कृष्णप्रसाद भट्टराईले पनि चुनाव हार्नुभयो। राम्रा मान्छे हारेर नराम्रा मान्छेले पनि जिते। अहिले पनि कम्युनिस्ट पार्टीहरूले एउटा जादु जस्तो गरे, जनतालाई एउटा भ्रमको खेती दिए, सपनाहरू बाँडे। खाना नहुनेलाई खाना, छाना नहुनेलाई छाना, नाना नहुनेलाई नाना, माम नहुनेलाई मामदेखि जे दिनु पर्थ्यो, काम नहुनेलाई काम, सम्पूर्ण नाराहरू जनताको बिचमा लिएर जान सफल हुनुभयो। कहिलेकाहीँ ठुलो नदी बगिरहेको बेला बेसरी पानी पर्यो भने खरे खोलाले पनि त्यो नदीलाई छेक्दो रहेछ, तर त्यो पानी पर्न रोक्यो भने त्यो खरे खोला सुकेर जान्छ, नदी चाहिँ नदीकै रूपमा बगिरहन्छ। अहिलेको जनमत करिब त्यस्तै देखिन थाल्यो। हामीले देख्यौँ देश यस्तो अन्तर्राष्ट्रिय रूपमै सङ्कटग्रस्त रूपमा, आर्थिक मन्दीहरू त्यस्तै छन्, युवाहरू बेरोजगार भएका छन्, मजदुरहरूले खान पाएका छैनन्, किसानहरूले आफ्नो उत्पादन बजारमा पुर्याउन पाएका छैनन्, दुध पोख्ने अवस्था सिर्जना भएको छ, ठेला उठेर गाउँ गाउँ जाने मजदुरका बारेमा सरकार बोलेको छैन। यो बेलामा, यस्तो बेलामा कोरोना भाइरससँग सम्पूर्ण नेपालीहरू एकजुट भएर लड्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले सर्वप्रथम पहिला नै सबभन्दा पहिले आजसम्म कुनै दलले गरेन, हाम्रो सभापतिले निर्णय गर्नुभयो। एकमुष्ट 50 लाख रुपियाँ हामीले लगेर कोरोना भाइरस अन्त्य गर्नका लागि सरकारलाई सहयोग गर्नुपर्छ भनेर हामीले ल्याएर सरकारलाई हस्तान्तरण गर्यौँ। आज सरकार
औषधि किन्ने नाउँमा भ्रष्टाचारका दुलाहरू खोज्दैछ। रक्षाले लिने कि स्वास्थ्यले लिने, कुन मन्त्रीले लिने? रक्षा मन्त्रीलाई संयोजक बनाएको छ, उहाँले आफैले औषधि किन्नु पर्यो, उहाँका नातागोता मार्फत किन्नु पर्यो भन्ने कुराहरू आएछ। नक्कली टेस्टहरू हेर्नुहोस्, कोरोना भाइरसको सुरुवात चाइनामा यो साल 2000 नलाइकन 19 सालमै भएको थियो। आज 6-7 महिना बितिसक्यो, हामीले एउटा सिटामोल नेपालमा ल्याउन सक्ने अवस्था छैन। भारतमा आफैलाई समस्या छ, चीनमा पनि त्यही समस्या। अरू देशले मास्क अहिले हेर्नुहोस्, अरू गर्न नसके 3 करोड नेपाललाई 1-2 कपी मास्क त हामी पुर्याउन सक्थ्यौँ। सारा तपाईँका यो गार्मेन्ट फ्याक्ट्रीहरू बन्द छन्। सरकारले एउटा गार्मेन्ट फ्याक्ट्रीलाई आफूले अनुदान दिएर सारा तँलाई यतिखेर भ्याट म फ्री गर्छु, कर फ्री गर्छु, सारा नेपालीलाई अहिले चाहिँ तपाईँको प्रत्येक घर घरमा मास्क पुर्याउने व्यवस्था गर भनेर 7643 वटामा गर्न सक्नु पर्थ्यो। मास्क किन्ने नाउँमा भ्रष्टाचार गर्न सरकार तल्लीन भएको छ। यो बेला राजनीति चहलपहलका नाउँमा प्रधानमन्त्रीजीले सबभन्दा ठुलो एउटा मिस्टेक गर्नुभयो नेपालको इतिहासमा। जनतालाई लकडाउनमा राखेर एउटा विधेयक अध्यादेश ल्याउनु भयो, राजनीतिक दल परिवर्तन सम्बन्धी अध्यादेश, फुटाउने सम्बन्धी अध्यादेश र संवैधानिक आयोगमा चाहिँ नियुक्ति गर्नका लागि प्रतिपक्ष विहीन बनाएर राष्ट्रपति कहाँ लगेर तपाईँको पारित गराउनु भयो। भलै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरका रूपमा त्यसलाई फिर्ता लियो। यस्ता घृणित कार्यहरू जनतालाई थुनेर, घर घरमा थुनेर सांसद अपहरणका काण्डहरू हुन थाले नेपालको इतिहासमा। तर मलाई एउटा विश्वास लागेको थियो हिजोका दिनसम्म यही सरकारको नेतृत्वमा हिजो सभामुख रहँदै माननीय कृष्णबहादुर महरालाई एउटा अभियोग लाग्न साथ तुरन्त पुलिस पठाएर उहाँको निवासबाटै दसैँ नभनिकन त्यो बेला टिकाको भोलिपल्ट थियो कि टिका लाउने बेला थियो, च्याप्प समातेर त्यही ल्याएर चाहिँ थुन्नुभयो, मुद्दा लाउनुभयो। मोहम्मद अफ्ताब आलम मान्निए उहाँ घरमा बस्दा बस्दै उहाँलाई पनि मुद्दा लाउनुभयो, अहिले उहाँ जेलमा हुनुहुन्छ। अर्को पार्टीसँग संलग्न मान्छेहरूलाई अपराध गर्दाखेरि नगर्दाखेरि जेसुकै अभियोग लाएर जेलमा थुन्ने प्रधानमन्त्री र सरकार आफ्नै पार्टीका सांसदहरू लकडाउनमा किन जानुपर्थ्यो? महेश बस्नेतजी अहिले यतिखेर जनकपुर उहाँ पार्टी फोर्नका लागि हो। यी सन्दर्भमा जो तपाईँले अहिले विषयवस्तु जो उठाउनु भयो, यी चौतर्फी रूपमा उठेका छन्। यी सबै विषयवस्तुलाई एकै डालोमा हेर्दाखेरि जुन हिसाबमा मैले तपाईँलाई सुरुमै सोधेँ, सरकारको विकल्प खोज्ने, प्रधानमन्त्रीको विकल्प खोज्ने जुन अभ्यास सत्तारूढ पक्षबाट सुरु भइसक्यो, त्यो अवस्थामा हामी पुग्या हो कि? तपाईँलाई अनुरोध गरेँ, म त प्रधानमन्त्री मात्रै होइन, जनतालाई कहिलेकाहीँ जादुकरहरूले एकछिन जादु गरेर झुक्याउन सक्छन्। नेपालको राजनीतिमा त्यस्तै भएको छ। 2064 सालमा 240 सिटमा चुनाव हुँदा 121 सिट जित्ने पार्टी आज कम्युनिस्ट पार्टी माओवादी तत्कालीन आज पार्टी नै विलय गरेर अर्को पार्टीमा जाने अवस्था सिर्जना भयो। 2074 सालमा उहाँहरूले पनि जनतालाई स्थिरताका नाममा भोट माग्नुभयो। सारा जनतामा मैले भने नि, खाना नहुनेलाई खाना, छाना नहुनेलाई छैन, राजनीति स्थिरता जे भन्यो त्यही, घर घरमा रेल, पानी, जाँच, ग्यासका सिलिन्डरहरू, पाइपहरू पुर्याइदिने, सगरमाथामा केबल कार, कहाँ के कल्पना थिएन। टिकट काट्न आउनुहोस् भनेर ओलीजीले त धेरै पहिला भन्नुभएको थियो। पानी जाँचको कार्यालय खोल्नुभयो, हेलिकप्टर लिएर उत्तरतिर रसुवातिर जानुभयो। म भन्दै थिएँ सारा जनतालाई चाहिँ तपाईँको आश्वासन दियो। यो आश्वासन केवल प्रधानमन्त्री ओलीको मात्र थिएन, कम्युनिस्ट पार्टीको थियो। म ओलीलाई मात्र यसको दोष दिन चाहन्न, होल कम्युनिस्ट पार्टी असफल भएको छ। हामी चाहन्छौँ यो र त्यो हामीलाई थाहा छैन, हामीले प्रधानमन्त्री परिवर्तन गर्ने पनि होइन, हामी अहिले त्यो ल्याकतमा पनि छौँ न। नेपाली काङ्ग्रेस तपाईँलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसको ल्याकत छैन तर कोरोना भाइरस नेकपा भित्रैबाट जो कुरा यो एकदम दुर्गन्धित खेल हो। म तपाईँलाई भन्छु एकदम दुर्गन्धित खेल हो, दुईटै दुर्गन्धित खेल हुन्। एउटा यो बेला अर्काको पार्टी फुटाएर म दह्रो बन्छु भनेर प्रधानमन्त्रीले जुन विधेयक ल्याएर अध्यादेश ल्याएर जनतामाथि फेरि भ्रम सिर्जना गर्न खोज्नुभयो, त्यो पनि सबभन्दा ठुलो अपराधिक कार्य थियो। त्यो सँगसँगै जनता कोरोना भाइरसबाट यसरी देश यस्तो अवस्थामा पुगेको बेला, एउटा सिटामोल नपाएको बेला, घर जान नपाएको बेला, सत्ताको राजनीतिक प्रधानमन्त्री चेन्ज गर्ने त पनि नेकपाका नेताहरू कोही राष्ट्रिय सभा जान नपाएर होला, कोही प्रधानमन्त्री हुन नपाएर होला। हामीलाई यो र त्योसँग मतलब छैन। अहिले नेकपाका नेताहरू सबै नेताले प्रचण्ड, माधव नेपाल, वामदेव जो बुरुक बुरुक उफ्रिरहनु भएको छ नि,
यो कसको राजीनामा दिनुपर्ने, कसलाई हटाउनु पर्ने, कसलाई नहटाउनु पर्ने, हामी त्यतातिर जान चाहन्दैनौँ। तर हामी सबै नेतालाई तपाईँहरूलाई क्वेसन गर्न सक्छौँ। आफ्नो असक्षमता, पार्टीको असक्षमता एउटा नेतामाथि थोपरेर तपाईँहरू नहिँड्नुहोस्। यो सबैको हो। हिजो तपाईँहरू त्यसमा संलग्न हुनुहुन्छ। सम्पूर्ण कम्युनिस्टहरूलाई जवाफ दिनु। होइन, प्रधानमन्त्री चेन्ज गर्ने होइन, अहिले काम गरिरहेको सरकारले हो, प्रधानमन्त्रीज्यूको टिमले हो। यदि प्रधानमन्त्रीज्यूको टिमले यो काम गर्न सकिरहनु भएको छैन, तपाईँले थुप्रै कमजोरीहरू औल्याउनु भयो। भ्रष्टाचारदेखि लिएर कोरोना भाइरससँग लड्न नसकेका कुरादेखि लिएर उनीहरूले अपहरणका शैलीहरू अपनाएका कुरादेखि लिएर जो विविध कुराहरू तपाईँले औल्याउनु भयो, यो सम्पूर्ण गएर प्रधानमन्त्रीज्यूको थाप्लोमा ठोक्किन्छ। त्यो भएको हुनाले प्रधानमन्त्रीज्यूले सक्नु भएन, अब विकल्प चाहिन्छ भन्ने कुरातर्फ तपाईँहरू किन जान नसके? होइन, हामीलाई यो र चाहे केपी ओली हुन्, चाहे पुष्पकमल दाहाल हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ हुन्, त्योसँग हामीलाई सरोकार भएन। कम्युनिस्ट पार्टीका नेताहरूको इतिहास नेपालमा नेपाली जनतालाई अप्ठ्यारो पर्दा उद्धार गर्ने र सहयोग गर्ने वातावरण कुनैको पनि छैन। प्रचण्डको पनि छैन, माधव नेपालको पनि छैन, केपी ओलीको पनि छैन। प्रधानमन्त्री मात्र असफल छैन, सम्पूर्ण पार्टी असफल छन्। यो बारेमा म यो यतिखेर यस्तो सङ्कटको पालामा, यस्तो विपद परिस्थितिमा प्रधानमन्त्री चेन्ज गरेर हामी जोगिन्छौँ भनेर हिँड्ने त्यो झन् ठुलो अपराधीको रूपमा हुन्छ। ओलीज्यूको ठाउँमा चाहे माधव नेपाल हो, वामदेव जो आए पनि के फरक अन्तर केही देखिँदैन। तपाईँ एकछिन देखाउनका लागि फेरि अर्को झन्डा लिएर 2-4 दिन बुरुकपुर उफ्रे कोही बालुवाटारमा राज गर्न जाला, कोही अन्त जाला, अरू भ्रष्टाचारले फेरि कसैलाई अर्को घर बनाउन सहयोग गर्ला। चाहे तपाईँको चाहिँ हिजो तपाईँले देख्नु भएको होइन, क्यान्टोनमेन्टका नाउँमा आज अरबौँको भ्रष्टाचार कसका पाला अब प्रचण्डजीले भन्न सक्नुहुन्छ? आज जहिले पनि तिनै इस्युहरू उठेका छैनन्। हत्या, अपहरण, गुन्डागर्दी, बदमासी, मान्छेलाई ल्याएर थुन्ने पिट्ने प्रचण्डको नेतृत्वमा भएको छैन। आज मलाई त एउटा अचम्म के लागेको छैन भने के किसान श्रेष्ठ र महेश बस्नेतले अपहरण गरे यसरी हिँडे भन्दा मलाई चाहिँ अचम्म लाग्दैन। किनभने पृष्ठभूमि नै उहाँहरूको त्यही पृष्ठभूमिबाट आउनु भएको छ। हिजो उहाँहरूको पृष्ठभूमि नै, हिजो कम्युनिस्ट पार्टीका सारा नेता कार्यकर्ताको पृष्ठभूमि नै कुट, लुट, छुट, हान, ठोक, मार, त्यही पृष्ठभूमिबाट आउनुभएको मान्छे। मलाई अचम्म त त्यो लाग्यो। देशको प्रहरी प्रशासनको प्रमुख भएको मान्छे, 30 वर्ष पुलिसमा भएको मान्छे, एउटा मान्य त्यो पनि गुन्डागर्दीका रूपबाट आउने, प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्ने साथीहरू हुनुहुन्छ अहिले। मलाई 70 सालको याद छ। 70 सालमा ती भक्तपुरबाट चुनाव जितेर आएको रामेश्वर ढुङ्गे लुरु मान्य भएर संसदमा हिँडिरहँदा त्यहाँ चुनाव हारेको मान्छे चाहिँ मन्त्री भएर त्यही संसदभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो। लोकतन्त्रको पर्यायवाची भनेर आएका मान्छेहरूको गति त्यो थियो। 2 ठाउँबाट चुनाव हारेका मान्छे प्रधानमन्त्री हुँदै थिए। हिजोको विकृति कहाँबाट आएको छ? तिनै मान्छेहरू आज लोकतन्त्रको दुहाई दिएर हिँडेका छन्। मैले फेरि पनि भने किसान श्रेष्ठ र महेश बस्नेत यसरी हिँड्ने भन्दा अचम्मको कुरा होइन। तर हिजो 30 वर्ष पुलिसमा काम गरेको मान्छे तिनीहरूको बडीगार्ड जस्तो भएर हिँड्दाखेरि चाहिँ अचम्म लाग्यो। देश कहाँ पुगेछ, देश कहाँ पुगेछ, कस्तो मानसिकता भएछ। म सत्तामा जानका लागि के गर्नु पर्दो रहेछ। त्यसरी हिँड्ने बापत उहाँमाथि अथवा त्यो टिममा सहभागी मानिसहरूमाथि जो कारबाही गर्ने उजुरीका प्रक्रियाहरू जो गए, जनता समाजवादी पार्टीका पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तिहरू जाँदा पनि उजुरी दर्ता भएन। विधि कहाँ छ, कानुन कहाँ छ? यो भन्दा विडम्बना कोही छैन, केही हुँदैन। एउटा सानो केसमा सानो कोही मान्छेलाई, तपाईँहरूकै एकजना पत्रकार हुनुहुन्थ्यो रवि लामिछानेजी, उहाँलाई एउटा केस लाग्दाखेरि काठमाडौँबाट उहाँलाई मुद्दा चलाइयो। त्यो पनि एउटा अर्को पत्रकार चाहिँ मृत्यु चितवनमा हुँदाखेरि सर्वेन्द्र खनालकै नेतृत्वमा उहाँ नै आइजी हुनुहुन्थ्यो। त्यति मात्र होइन, एकजना जोगी तपाईँको सुनसरीतिर हुँदा उहाँलाई मुद्दा काठमाडौँबाट चलाइयो। एउटा त्यस्तै केसमा उहाँलाई मुद्दा तपाईँलाई त्यति मात्र होइन। अपहरणका कुरा गर्दाखेरि सर्वेन्द्र खनालकै नेतृत्वमा कुमार घैँटे भन्नेलाई इन्काउन्टर गरेको होइन, अपहरण गर्न गयो भनेर उहाँकै नेतृत्वमा। त्योभन्दा गम्भीर कुरा आज आएको छ कृष्ण राजा, तपाईँलाई भनौँ, त्यही कुमार घैँटे भन्ने मान्छेको पार्टनर सर्वेन्द्र खनालसँग आज मान्छे अपहरण गर्न सँगै जानुभएको छ, खाना खाएको फोटो आएको छ। भनेपछि आज के देखिन्छ भने सर्वेन्द्र खनालले कुमार घैँटेलाई त्यसरी इन्काउन्टर गर्न बाटो पार्टनर पो सँगै मिलेर सर्वेन्द्रसँग मिलेर गरेको हो कि भन्ने पनि त आशंका हुन सक्छ नि। यी घटनाको छानबिन हुनुपर्ने के देखियो? मान्छेले अति गर्नु चाह नगर्नु भन्छन्। हेर्नुहोस्, मलाई यति दुःख लागेको छैन। मेरो असाध्यै मिल्ने मित्र हो फेरि सर्वेन्द्र खनाल। मलाई अचम्म लागेको छ भने किसान श्रेष्ठ मेरो त्यत्तिकै मिल्ने साथी हो। म 48 सालमा
बलबहादुर राईकामा पिए भएर बस्दाखेरि किसान श्रेष्ठ महादेव गुरुङलाई पोखराको नेपाली काङ्ग्रेसको नेता, म त्यतिखेर उहाँ काङ्ग्रेस हुँ भन्न नजिक हुनुहुन्थ्यो हामीसँग किसान श्रेष्ठ, उहाँ आउनु भएको थियो। उहाँ अझ मलाई पनि लाग्छ यही पुतली सडकमा बस्नुहुन्थ्यो, उहाँको कोठा त्यहाँ थियो। किसान श्रेष्ठलाई म त्यतिखेरदेखि चिन्दछु। उहाँ व्यापारिक पृष्ठभूमिको हो, नाफाको लागि काम गर्ने मान्छे हो। उहाँ व्यापारीमा जहाँ नाफा हुन्छ व्यापारीहरू त्यहाँ जान्छन्। आज चर्चित व्यापारी गणकाण्डहरू पनि तपाईँले सुन्नुभएको छ। त्यसैले नाफाका लागि हेर्नुहोस्, पद र प्रतिष्ठा, माननीय पद भनेको अहिले जनताले निर्वाचित गरेको पद सानो पद होइन। त्यही त देशमा यति मान्छेहरू अर्को पार्टी फुटाउनका लागि लिएर, सुन्नुहोस्, त्यस अर्को पार्टी फुटाउनका लागि यहाँदेखि जनकपुर जाने, त्यहाँ मलाई त लाग्छ 72 एसपी प्रयोग गरिएको छ। तपाईँहरूलाई अर्को पनि जानकारी गराउँछु। त्यहाँको एसपी बडा प्रोफेसनल मान्छे पुलिसभित्रको हुनुहुन्छ, तर उहाँको घर पनि तनहुँ नै हो। बिलतिरको कुरो पनि आछ, उहाँको घर पनि तनहुँ नै हो। सर्वेन्द्र खनालकै पालामा उहाँलाई मोत्तरी पठाइएको हो, सर्वेन्द्र खनाल आइजी हुँदैखेरि। तर उहाँ असाध्यै प्रोफेसनल मान्छे हो। त्यहाँको मैले थाहा पाएको इन्फर्मेसन पाएअनुसार पुलिसभित्रको आफै प्रोफेसनल मान्छे हो। त्यही मोहत्तरीमा होइन, कुमार पौडेललाई चाहिँ इन्काउन्टर गरेको सर्वेन्द्र खनालकै नेतृत्वमा। पार्टी हामी अलग पार्टी हुँला, आस्था फरक राख्ला, तर मान्छेलाई फरक आस्था र राखेकै भरमा भेटेर ड्याङ गोली हान्ने त होइन नि। यही काम गर्दै हिँड्नु थियो भने हिजो आइजी भएको पुलिस प्रशासन सत्य सेवा सुरक्षण भनेर यहाँ भिरेर हिँडेको अर्थ के भयो? त्यसलाई कसले प्रयोग गरे? आज हेर्नुहोस् त, कुन पार्टीका प्रधानमन्त्रीका पार्टीका लठेत भनेर बाहिर बजारमा आएका मान्छेहरूले प्रयोग गर्दा नेपाली जनताको दिल के भएको होला? आज जसले भोट हाले प्रधानमन्त्रीको पार्टीलाई, कम्युनिस्ट पार्टीलाई 2/3 नजिक पुर्याए, ती आमा 80 वर्षकी, 85 वर्षकी, 90 वर्षकी आमाले न केपी ओलीलाई चिनेको थियो, न प्रचण्डलाई चिनेको थियो, न म तपाईँलाई भन्दैछु आम चासोका विषय। तिनको आँखाबाट आज आँसु आएको छ, हात कामेका छन्। मैले गलत ठाउँमा भोट हाल्नाले देशले यो दुर्गति भोग्यो भनेर। तर यी सबै आम चासोका विषयहरू जसरी तपाईँले जल्दो बल्दो रूपमा उठाउनु भयो, एउटा असन्तुष्टि पोख्नु भयो। असन्तुष्टि होइन, यो रियालिटी हो। वेयर इज कांग्रेस? विपक्षी अब तपाईँलाई मौन बसेको म तपाईँलाई भने सत्ता साझेदारीका निम्ति त्यो गलत हो। आज हामी सत्ता साझेदारीमा लागेकै छौँ। हामीले त सुरुमै भन्यौँ, यस्तो बेला सरकारले जे भन्छ सहयोग गर्नुपर्छ भन्यौँ। चाहे लकडाउनको बेला भन्नुहोस्, चाहे कांग्रेसको आवाज म तपाईँलाई भन्छु, चाहे तपाईँको लकडाउनमा भन्नुहोस्, चाहे सरकारलाई सहयोग गर्ने। मैले अघि नै भने, सबभन्दा पहिला 50 लाख रुपियाँ लगाएर सरकारको खातामा यो कोरोना भाइरसको विरुद्धमा तपाईँ लाग भनेर सहयोग गर्ने पार्टीहरू हामीले भन्यौँ। विरुद्धको आवाज म तपाईँ भन्दैछु, म तपाईँलाई भन्दैछु एउटा कुरा भन्नुहोस्। सर्वप्रथम हाम्रो पूर्व प्रधानमन्त्री बालुवाटारमा गएर यो तपाईँले अध्यादेश हामीले फिर्ता लिनुपर्छ भन्यो, फिर्ता लियो। चाहे गुठीको अध्यादेश भन्नुहोस्। बाबा देश कहाँ पुग्दैछ तपाईँ कल्पना गर्नुहुन्छ? आज हेर्नुहोस्, एउटा किसान रोएर हिँडेको छ, सरकार देखिँदैन। मजदुर रोएर हिँडेको छ, सरकार देखिँदैन। झन्नै आज 4% मान्छेहरू, 4% भनेको 4 त्यहाँ झन्नै 8% मान्छेहरू दिनमा 200 रुपियाँ कमाउन नसक्ने मजदुरहरू छन्। गिट्टी कुट्दै गरेको मजदुरलाई लकडाउन के हो थाहा थिएन। त्यो मान्छे बच्चा बोकेर घर घरमा जान्छु भन्दाखेरि सरकार निधाएर बालुवाटारमा बसो। आज राति भएर पनि सोलुदेखि कैलालीसम्म हिँडेर जाने भए। सरकार कहाँ छ? विषयमा मेरो प्रश्न छ। म यो बारेमा हामीले आवाज उठाएँ। म यही मैले प्रश्न गर्दा अब यो सरकारका गतिविधिहरू जसरी तपाईँले औल्याउनु भयो, अब काङ्ग्रेसको कुरा हेरौँ। तपाईँले सुरुमै भन्नुभएको थियो एउटा व्यक्तिका विषयमा होइन, समग्र कम्युनिस्टकै विषयमा हामीले सोच्नुपर्छ भन्नु। केही दिन अगाडि अध्यादेश आइसकेपछि नेपाली कांग्रेसले के गर्यो भने विभिन्न विपक्षी दलहरूलाई साथमा बोलाएर छलफल गर्यो। बुझेको के थियो भने कम्युनिस्ट भर्सेस डेमोक्रेट्सहरू अब सुरु भयो। अध्यादेश फिर्ता भएसँगै कांग्रेस शान्त भयो। कांग्रेस शान्त भयो। त्यसपछि कांग्रेस नेतृत्वले के गर्न थाल्यो? कहिले प्रचण्डलाई भेट्न थाल्यो, कहिले ओलीज्यूलाई भेट्न थाल्यो। रिजल्ट जिरो छ भन्ने कुरा कसरी आयो भने तपाईँले भर्खरै जो इतिवृत्तान्त जो दिनुभयो सरकारका गलत कामहरूको, त्यसबाटै थाहा भयो। कांग्रेस सुतेर बसेको छ। लकडाउनमा सबै देश सुतेर बसेको छ, विश्व सुतेर बसेको छ, त्यो कुरा म एग्री गर्छु। तर कांग्रेस सुतेको छैन। हामीले सबै प्रतिपक्षलाई तपाईँको बोलायौँ, एक ठाउँमा राखेर मिटिङ गरौँ। राप्रपादेखि त्यतिखेर 2टा पार्टी सङ्घीय समाजवादी र राजपा मिलिसकेका थिएन, उहाँहरूलाई सँगै ल्यायौँ। हामीले बोलाएको परिणाम पनि थियो। यो सरकारले नालायकी काम गर्यो,
प्रजातन्त्रको विरुद्धमा भयो, लोकतन्त्रको विरुद्धमा भयो, जनअधिकारको विरुद्धमा भयो, जनतामाथि शासन गर्ने शक्ति भएन। त्यसैले एक हुनुपर्छ भनिसकेपछि अरू पार्टी पनि एक भए। हामी उहाँहरूलाई धेरै धन्यवाद पनि दिन त्यसपछिको चाहन्छौँ। म अर्को कुरा भन्दैछु, तपाईँ 1 मिनट सुनिदिनुहोस्। त्यसपछि हाम्रो पूर्व प्रधानमन्त्री पार्टी सभापतिले प्रचण्डलाई भेट्नुभयो र ओलीलाई, दुईटैलाई बालुवाटारमा पहिला ओलीलाई भेट्नुभयो, त्यहीँ प्रचण्डलाई भेट्नुभयो। तुरुन्त विधेयक फिर्ता लिएकोमा, अध्यादेश फिर्ता लिएकोमा तपाईँहरूलाई धन्यवाद। तर यी अपराधीहरू अपहरणको मुद्दामा सजायको वातावरण सिर्जना गर भनिसकेपछि अहिले सङ्घीय समाजवादीका साथीहरू पनि अहिले जुन पार्टी एकीकरण गरेका उहाँहरू पनि निवेदन लिएर पुलिसकामा पुग्नुभयो। यो सुन्नु, तपाईँ एउटा कानुनी राज्य हो, मुलुक कानुनले चल्नुपर्छ भने, विधिको राज्य हो भने कानुनले मेरो तेरो भन्दैन, हाम्रो भन्दैन। जसले गल्ती गरेर त्यसलाई सजायको भारी ल्याउनै पर्छ, चाहे त्यो जुनसुकै लेभलको होस्। हिजो सभामुखलाई कारबाही गर्ने ओलीले कुन मुखले आज चाहिँ ती 3 जनालाई कारबाही गर्दैन भन्दै हिँड्नुहुन्छ कि भिभिआइपी र भिआइपीलाई मात्रै कारबाही नहुने, अरू जनतालाई कारबाही हुने हो? हिजो मोहम्मद आफताब आलमलाई कारबाही गर्दाखेरि यिनीहरूलाई कारबाही गर्न हुँदैन भने कुन मुखले भन्ने? जुन आवाज हो काङ्ग्रेसले अहिले सेन्ट्रल कमिटीको मिटिङ बस्दैछ। काङ्ग्रेसले फर्मल्ली गभर्नमेन्टलाई, प्राइम मिनिस्टरज्यूलाई यो प्रेसर क्रिएट गर्न सकेको छैन। एउटा विज्ञप्ति निकालेर झाडा टार्ने काम गर्यो। तपाईँलाई भनौँ, त्यहाँ भेटेर भन्यौँ, त्यसलाई कति मिडियामा कभर भयो भएन अर्को पक्षको कुरा छ। हामीले त्यो मात्र होइन, आज विदेशमा अलपत्र परेका हजारौँ नेपालीहरू, 50 लाख नेपालीहरू, रेमिटेन्स नेपालको अर्थतन्त्र भनेको रेभिन्यूले चलेको अर्थतन्त्र हो, तिनीहरूले कमाएका पैसाले चलेको अर्थतन्त्र हो। अब यो लकडाउन पछाडि हेर्नुहोस्, नयाँ उद्योग धन्दा तत्कालै कुनै खुल्ने लक्षण छैन, भएका उद्योग धन्दाहरू बन्द हुँदैछन्, आय स्रोत केही छैन। 9 खरब भन्दा बढी 2019 मा तपाईँको रेभिन्यूबाट विदेशबाट मान्छेहरूले पठाएका रहेछन्। अब त्यो पैसा बन्द हुन्छ। नेपालको आर्थिक स्रोत केही छैन। यो बेला पनि कम्युनिस्ट पार्टीका नेताहरू छिछि र दूर गरेर हड्डीमा कुकुर लडे चाहिँ गरेर सत्ताका लागि लडेर प्रधानमन्त्री फलानु हुन्छ हुँदैन भनेर लाग्छन्। ती मान्छेको बारेमा सोचियोस्। भुटानले यहाँ नेपालमा बसेका 2टा मान्छेका लागि प्लेन पठाएर लान सक्छ। बाहिर भएका नेपालीहरूलाई स्वास्थ्य परीक्षण पूर्ण रूपमा गर्नु पर्यो। आज पीसीआर पद्धतिबाट गर्ने कि ऱ्यापिड टेस्टबाट गर्ने भन्ने कुरामा पनि विवाद छ। संसारमा काम नलागेको चिज नेपालमा ल्याइदिन्छ। संसारले फालेको कम्युनिस्ट सिद्धान्त यहाँ जिते चाहिँ संसारमा फालेको त्यो ऱ्यापिड टेस्ट भनेको कुरा इन्डियाले पनि प्रयोग गरेन, इटलीले गरेन, स्पेनले त फिर्तै गरिदियो। त्यही सम्झौता गर्न हाम्रो रक्षा मन्त्री ओम्नी कि सोम्नी कुन ग्रुपसँग लागेर को नाता दातालाई लागेर गर्दै हुनुहुन्छ अरे। सरकार यस्तो बेला पनि भ्रष्टाचार भन्दा बाहेक केही देख्दैन। यो बेला यी सारा इस्यु काङ्ग्रेसले उठाएको, अहिले लेखा समितिले यिनै इस्युहरू उठाएको छ। हाम्रो पार्टीको साथी सारै गम्भीर विषयहरू के आउँदैछ भने म तपाईँको विचार बुझ्न चाहन्छु। गम्भीर विषयहरूको के गाईगुई चल्न थालिसक्यो। अब नेकपा भित्र त्यो किसिमको चरम द्वन्द्व सुरु भइसकेपछि प्रधानमन्त्रीज्यूले पनि मेरा विरुद्ध जाने हो भने तिमीहरूलाई देखाइदिन्छु भन्ने किसिमको उहाँको त्यो अभिव्यक्ति आइसकेपछि मुलुक राष्ट्रपतिज्यूसँग पनि उहाँको भेट भएको छ हैन। उहाँहरूको अब त्यो कम्बिनेसन मिलेको पनि देखिन्छ। मुलुक कहीँ राजनीतिक दुर्घटनामा जान्छ कि सङ्कटकाल लाग्छ कि अथवा एकले अर्कालाई देखाइदिने नाममा मध्यावधि चुनावको घोषणा हुन्छ कि भन्नेतर्फ पनि चर्चाहरू सुरु भएका छन् र सिम्टम्सहरू देखिन थालेका छन्। यो विषय चाहिँ कतिको गम्भीर हो? तपाईँले भनेकै कुरा मैले त हेर्नुहोस्, यो चुनावको बेलैदेखि एउटा कुरा भनेको थिएँ, यो कम्युनिस्ट पार्टीको सरकार 5 वर्ष टिक्दैन भनेर मैले त्यतिखेर भनेको थिएँ। मलाई चाहिँ केही मान्छेहरूले अलिकति गाली पनि गर्नुभयो। किनभने हामीलाई थाहा छ संसारमा कम्युनिस्टहरू हुन त नेपालको राजतन्त्रको इतिहास हेर्नुहोस्, राणाहरूको इतिहास हेर्नुहोस्, हामीले देखेका छौँ। एउटा राणाले अर्को राणालाई सखाप नपारिकन कोही पावरमा गएनन्। राजाहरूको पनि त्यस्तै भयो। त्यसैको परिणाम हो दरबार हत्याकाण्ड, त्यहाँ पनि कत्रा काण्ड भए, कोत पर्व, भन्दारखाल पर्व त्यसैका परिणाम थिए। हामीले राम्रो क्रिएटिभ काम गरेर अगाडि जाने होइन, एउटाले अर्कोलाई कसरी सकेर अगाडि जाने भन्ने हो। हामीले देखेका थियौँ झलनाथ खनाल प्रधानमन्त्री हुँदा होला केपी ओली बालुवाटार चिया खान जाँदा गएका थिएनन्। माधव नेपालले शुभकामना दिँदाखेरि कहिले मर भन्छस् तेरो शुभकामना लिन्न भन्ने प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। माधव नेपालजी सुरुदेखि नोट अफ डिसेन्ट लेखेर पार्टीभित्र बसिरहनु भएको थियो। प्रचण्डलाई पार्टी एकीकरणको बेला आधा अवधि त खाने आधा अवधि म खाने भनेर गरेको सम्झौता झलझल्ती सुत्ता पनि त्यही आउँछ, उठ्दा पनि त्यही आउँछ। उहाँलाई कहिले प्रधानमन्त्री हुने र कहिले पार्टी अध्यक्ष भन्यो भने पार्टी अध्यक्ष एकातिर बसिरहेको छ, सांसदहरूको भेलामा सांसद बस्ने पल्लो छेउ कुरामा लगेर प्रचण्डलाई ठेगान लगाएको छ। बालुवाटारमा यसो दर्शन गर्न जाने र त्यहाँ पुगेर फर्किने भन्दा प्रचण्डको काम भयो जस्तो देखिएको छैन। चरम गुटबन्दीमा नेपाल कम्युनिस्ट पार्टी लागेको हामीले देखेका छौँ।
स्थायी कमिटीले तपाईँको सचिवालयले वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउनुपर्छ भन्यो, उहाँले युवराजलाई ल्याउनुपर्छ, मान्दिनँ भनेर प्रधानमन्त्री भन्नु। यो पहिलेदेखि चलखेल थियो। तपाईँले भने हाम्रा कारणले होइन, उहाँहरूकै कारणले कम्युनिस्ट पार्टी, त्यो पनि अरू कारणले होइन, उहाँहरू कसले खान पाउनुभयो? यसैमा जाँदैछु। केपी ओली पनि कमजोर खेलाडी नेकपाभित्र होइन, जसले 12 वर्ष सशस्त्र द्वन्द्व गरेको पार्टीलाई हिजो आफैले बाँदर भन्ने, हिजो आफैले यी लठेत भन्ने, यी गुन्डा भन्ने, फटाहरू भन्ने, यी अराजनीति मान्छेहरू हुन्, राजनीति मान्छे होइन, हत्यारा हुन् भन्ने मान्छेहरूलाई सँगै लिएर क्याबिनेटमा राखेको थियो। केपी ओली पनि कम चतुर खेलाडी छैन। त्यसै गरी प्रचण्डजी पनि माधव नेपालजीको बारेमा उहाँलाई त पीडा छ। उहाँ के भन्दै हुन्थ्यो, प्रचण्ड घर जाने बाटो पिच भयो, मेरो घर जाने बाटो किन नभएको? कुण्ठा उहाँलाई, अरू के? माधव नेपालजीलाई पनि उहाँका सम्धि मात्रै तपाईँको मन्त्री बनाइदियो भए आज उहाँ बुरुक्क उफ्रिनुहुन्न थियो। तपाईँलाई भनौँ 2-3 जना मान्छे, उहाँलाई 2-3 जना मान्छे, उहाँ छाती त हामीले देखाएको छौँ नि नेताहरूको, हाम्रो पनि सङ्गत छ नि। यो के हो भने खाने ठाउँ कम भयो, ल्याइ पुर्याइदिने मान्छे कम भयो, उहाँहरूका घरमा पुर्याइदिने, अलिकति पुर्याइदिने मान्छे कम भयो भन्ने उहाँहरूको कुण्ठा हो। यो ओली र प्रचण्ड होइन, तर मलाई के लाग्छ भने उहाँहरूकै झगडा कारणले मुलुक अप्ठ्यारो अवस्थामा पर्छ। 5 वर्ष अवधि कुनै पनि हालतमा यो कम्युनिस्ट सरकार, अरूले होइन, काङ्ग्रेसले होइन है, फेरि हामी त हेर्नुहोस् अहिले 1.5 महिनाभित्रै मलाई लाग्छ म्याक्सिमम टाइम तपाईँलाई भने भदौसम्म चाहिँ केपी ओलीलाई अहिलेकै गतिमा गयो भने सरकारबाट हटाउने खेलमा लाग्छन्। सबै मिलिसकेपछि केपी ओलीको एउटा चाल हुन्छ, माधव नेपाललाई ल्याएर आफूसँग राख्ने, प्रचण्ड, वामदेव र झलनाथलाई उतापट्टि जान दिने, विष्णु नेपाललाई अहिले त्यहाँको इन्फर्मेसन लिनका लागि पठाउने, ईश्वर पोखरेललाई ईश्वरको रूप धारण गर्ने। तर मैले एउटा सुनेको थिएँ एकचोटि, उहाँहरूकै एउटा मान्छेले के भन्नु भने ईश्वर पोखरेलको बारेमा, उहाँहरूको बुटोल महाधिवेशन थियो, केपी ओली एकचोटि चुनाव लड्नुभयो, झलनाथ खनाल अर्को पक्षबाट चुनाव लड्नु भएको थियो, झलनाथ खनालको पक्षबाट ईश्वर पोखरेलजी महासचिवमा चुनाव उठ्नुभयो कम्युनिस्ट पार्टीको। उहाँले केपी ओलीका बारेमा गरेको टिप्पणी मलाई अहिले पनि याद छ। केपी ओली राम्रो वकिल हुन सक्नुहुन्छ, राम्रो बहस गर्न सक्नुहुन्छ, राम्रा तर्क प्रस्तुत गर्न सक्नुहुन्छ, तर राम्रो न्यायाधीश हुन सक्नुहुन्न, न्याय दिन सक्नुहुन्न। त्यसैले म केपी ओलीको पक्षमा लाग्दिनँ भने उहाँले भन्नुभएको थियो। आज त्यही वकिलको पक्षमा लाग्नु भएको छ कि न्यायाधीशको पक्षमा ईश्वर पोखरेलजी? उहाँको पनि स्थिरता अस्थिरता हामीले देखेका छौँ। भलै उहाँ मेरो जिल्लाको हुनुहुन्छ, त्यो लेभलको नेता अहिले मेरो जिल्ला छैन, उहाँको सुखद भविष्यको कामना पनि गर्न चाहन्छु त्यो पार्टीभित्रमा। तर उहाँहरूको स्थिरता कोहीसँग छैन। सत्ताका लागि रातारात उलटपुलट हुनुहुन्छ कम्युनिस्ट पार्टीका। यही बेलामा के भयो र तपाईँले भनेको कुरा के हुन्छ भने आफ्नो इन्ट्रेस्टमा, अझ भन्नुहुन्छ भने भ्रष्टाचारको इन्ट्रेस्टमा, कमाउको इन्ट्रेस्टमा उहाँहरूको झगडा हुन्छ। केपी ओली पनि त्यति कमजोर छैन, राष्ट्रपति आफ्नो अनुकूलको छ उहाँको अहिले प्रधानमन्त्रीको, सातै प्रदेशका मुख्यमन्त्रीहरू जति छन् 4 प्रदेशमा उहाँका तत्कालीन नेकपा एमालेका 4, 1 नम्बरको, 3 नम्बरको, त्यसपछि 5 नम्बरको र 4 नम्बरको भन्नु गण्डकी प्रदेशको र 5 नम्बरको जुन मुख्यमन्त्रीहरू छन् उहाँका अनुकूलताका मान्छेहरू छन्। सारा उहाँको अनुकूलता छ, राष्ट्रपति मन्त्रीहरू सबै अनुकूलता छ। यो अवस्थालाई हेर्दा राष्ट्रिय सभा उहाँको अनुकूलता छ। यी सबै हेर्दाखेरि उहाँ यति थर्काएर चट्टै छोडिहाल्नु होला जस्तो मलाई लाग्दैन। बरु उहाँ राष्ट्रपतिसँग मिलेर असंवैधानिक हो कि संवैधानिक हो, आफू नरहे त क्या करेंगे हमका, मैले त यो चाहिँ यो जीवन त फुगटिया जीवन पाएको हो, मलाई के भयो र भन्ने पक्षमा जानुहुन्छ। त्यसैले दुर्घटनाको सम्भावना धेरै बढी छ, राजनीतिक दुर्घटना। त्यो अवस्थामा यो व्यवस्था र यो संविधानको हालत के हुन्छ? हामीलाई कसैबाट डर छ भने अहिले पनि भने हामीले हिजो आर्यघाटमा लगेर फालेको ज्ञानेन्द्रको डर छैन। अहिले डर छ भने केपी प्रचण्ड र माधव नेपालसँग यो संविधान च्यात्ने डर छ। अब यिनीहरूबाटै यो संविधानको उल्लङ्घन हुने डर छ, संविधान समाप्त हुने डर छ। नभएदेखि तपाईँले देख्नुभयो सुरुदेखि नै प्रधानमन्त्रीले के गर्नुभयो, संसद सदस्यको शपथ नगरिकन प्रधानमन्त्रीको शपथ गरेको होइन। हामीले संविधानमै उल्लेख गरेका छौँ संसद सदस्य नभइकन कोही प्रधानमन्त्री हुन पाउँदैन भनेर। फागुन 3 गते 2074 साल तपाईको चाहिँ प्रधानमन्त्री आफ्नो शपथ ग्रहण गर्नुहुन्छ, फागुन 20 गते संसदको शपथ ग्रहण गर्नुहुन्छ। त्यो अवैधानिक थियो। एउटै पार्टीको सभामुख र उपसभामुख नहुने कुरा छ
पार्टी मिलिसकेपछि एउटा राजीनामा दिनुपर्छ। संविधानको बारम्बार सानै कुराबाट उल्लङ्घन गर्न उहाँहरू लाग्नुभयो। त्यसैले हामीलाई यो संविधानमाथि कसैले बदमासी गर्छ भने त्यो यही सरकार र यही सरकारका कम्युनिस्ट पार्टीका नेताहरूबाट डर छ, अरूबाट बिस्तारै हटेको छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद। लकडाउनको बेला पनि बोलाउनु भयो। सारा नेपालीहरूलाई सुरक्षित रहनुहोस्, शान्ति रहनुहोस्। सरकारले गरेका भ्रष्टाचारहरूको तपाईँहरू खुलेर विरोध गर्नुहोस्। तर अहिलेको बेला पार्टी र जातिभन्दा माथि उठेर यो कोरोनाले न धनी बनो, न गरिब बनो, न कम्युनिस्ट बनो, न काङ्ग्रेस बनो, तेरो मेरो धनी गरिब भनेर यसलाई परास्त गरौँ अनि मुलुकको राजनीति गरौँ। सबैलाई मेरो हार्दिक शुभकामना। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, शान्ति रहनुहोस्। सबैलाई नमस्ते, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।